गुड इवनिंग सर। रोल नंबर भन्नु त अझै। गुड इवनिंग। 1752-0898। अजय कुमार सर। सन्जय कि अन्जय? एएनजे भाइ, अन्जय कुमार सर। होइन, त्यो त यहाँ आइरहेछ देखेँ। यो हाइड्रो पावरको नि, तिमीलाई मैले एउटा नयाँ साइट दिएँ होइन, यहाँ चाहिँ हाइड्रो पावर बनाउनु पर्ने छ भन्यो भने तिमी स्टार्टिङबाट के गर्छौ एज अ इन्जिनियर, हाइड्रो पावर इन्जिनियर? सुरुमा के अरे रिकन्सिनेन्स गर्ने, अनि रिकन्सिनेन्स गरेपछि के अरे प्रिमिनरी सर्वे, त्यसपछि डाटा कलेक्सन, त्यसपछि प्रिमिनरी सर्वे डाटा कलेक्सन। डाटा कलेक्सन कस्तो डाटा कलेक्सन गर्छौ? फिल्डमा गएर के अरे त्यहाँको के अरे इन्जिनियरिङ सर्वे हुनसक्छ, जस्तै कि टोपोग्राफिकल, अनि त्यहाँको रक टोपोग्राफी सर्वे भनेको कस्तो कस्तो खालको सर्वे हो? टोपोग्राफिक सर्वे चाहिँ त्यो सर्वेमा गर्ने हो के अरे टोपोग्राफिकमा गर्ने छ है, थाहा भएन? थाहा भएन सर्वे काम गरेन, त्यो त गरेछ अनि बनाएन त्यहाँनिर टोपोग्राफिक चाहिँ मतलब टुप्पो अब एउटा के अरे जस्तै कि टोपोग्राफिक म्याप बनाउने, अब एउटा एरियाको चाहिँ कुनै सब डिटेल्ड भित्र ट्राभर्सभित्र गेस गर्दै भन्नु थाल्यो होइन, एउटा ट्राभर्सभित्र के अरे भएको सबै चिजलाई डिटेल। माइक्रो हाइड्रो पावर र हाइड्रो पावरमा के डिफरेन्स छ के भन्नु सर? माइक्रो होइन सर, माइक्रो हाइड्रो पावरमा चाहिँ के अरे तपाईँको 100 किलोवाटभन्दा हुन्छ, त्यसपछि यो चाहिँ लोकल कम्पोनेन्टमा भनेको क्या मैले, कम्पोनेन्ट त एउटै हुन्छ नि त, टर्बाइन हुन्छ, सब कुरा हुन्छ, के चाहिँ फरक छ त माइक्रो हाइड्रो र हाइड्रो पावरमा? यो जेनरली चाहिँ सर आरओआर टाइपको हुन्छ, के अरे माइक्रो सानो के अरे सानो खालको आरओआर, जस्तै कि अब सिजनल भनेपछि मौसम नदीहरू त के अरे वर्षभरि मैले कम्पोनेन्टमा डिफरेन्स सोधेको। क्यास्केड हाइड्रो पावर भनेको के हो? क्यास्केड हाइड्रो पावर भनेको सर अब जस्तै कि एउटा कुनै हाइड्रो पावर छैन सर, अब त्यो हाइड्रो पावरले के अरे टेल रेस वाटर भनेपछि वाटर हुन्छ नि, त्यो टेल रेस वाटर चाहिँ अर्को नयाँ हाइड्रो पावरमा युज हुने हाइड्रो पावरलाई के हो? हजुर सर, एङ्कर ब्लक के भन्नु सर? एङ्कर ब्लक, एङ्कर ब्लक भने सर त्यो तल नहेर यता माथि हेर न, माथि एङ्कर ब्लक के अरे कनेक्टिङ बिन प्रेसर एन्ड के पेनस्टप पोइन्ट दुइटाको कनेक्सन हो सर, प्रेसर र उता नहेर न तल नहेर न फेरि तल हेर्नु थाल्यो सर, तल हेरेकै छ। लोड ड्युरेसन कर्भ भनेको के हो? लोड ड्युरेसन कर्भ भनेको सर के अरे इलेक्ट्रिसिटी इनर्जीको कन्जम्सन देखाउने, अब कन्जम्सन कुन टाइम अनुसार इलेक्ट्रिसिटी पावरको कन्जम्सन हुने ग्राफ हो लोड ड्युरेसन कर्भ। के अरे अपरेटिङ हेड भनेको के हो? यो अपरेटिङ हेड थाहा हुन्छ, अनि नेट हेड भनेको? नेट हेड भनेको सर तपाईँको पाइपभित्र के अरे सपोज कुनै फ्लुइड फ्लो भयो भने त्यो माइनस अदर लसेस भयो भने त्यो नेट हेड, अदर लसेस भने लस भयो भने। टनल अप्टिमाइजेसन भनेको के हो? टनल अप्टिमाइजेसन सर के अरे त्यो टनल लाइकको डायमिटरलाई मिनिमाइज गर्ने एज अ कस्ट
कस्ट र एकदम राम्रो हुन्छ। घर कहाँ हो तिम्रो? सर धनुषा जनकपुर। जनकपुर ल। ओके अञ्जय। हजुर सर। हाइड्रो पावरमा इन्स्टल क्यापेसिटी कसरी निकालिन्छ? हाइड्रो पावर चाहिँ इन्स्टल क्यापेसिटी त्यही पी इजकस टु इटा गामा क्युएच फर्मुलाइज गरेर न चाहे कि सर इटा चाहिँ के अरे इफिसियन्सी भयो। ओके ओके ल ल भइहाल्यो। सेटलिङ बेसिनको मेजर प्रिन्सिपल भन्नुहोस् न। सेटलिङ बेसिनको मेजर प्रिन्सिपल चाहिँ के अरे रिजर्भवायरबाट आएको इन्टेक थ्रु आएको पानीलाई पानीमा भएको मेटेरियलहरू सेडिमेन्ट्सहरूलाई तल सेडिमेन्ट गराउने सेडिमेन्ट कसरी सेटल कसरी गराउँछ त? सेटल चाहिँ यो चाहिँ सर लार्ज एरिया के जस्तो पोन्ड जस्तो एरिया बनाउने के अनि भेलिसिटी कम गराउने अनि एरिया चाहिँ बढाउने एरिया त्यसले गर्दा त्यो सेटल त्यो सेन्डिमेन्ट्सहरू तल मैले पाएँ मैले एन्सर पाइसकेँ। एरिया बढाउने भेलोसिटी घटाउने भइसक्यो है। पेनिस्टक अप्टिमाइजेसन कसरी गरिन्छ? पेनिस्टक अप्टिमाइजेसन भने सर यो अब टोटल कस्ट हुन्छ नि सर अब कस्ट अफ पाइप प्लस रेभेन्यू कस्ट गरेर अब त्यसको त्यो डेरिभेसन गरेर त्यसको डेरिभेटिभ गर्ने लास्टको रिजल्ट त्यसको 5a/2b पावर 1/7। ओके ठिक छ त्यो मलाई एक्सप्रेसन चाहिएन कि होइन त्यो अप्टिमाइजेसन त्यही सर इकोनोमिकली त्यो भायबल इकोनोमिकल फिजिबल छ कि नै अनि त्यस डायमिटर चाहिँ कतिमा हाल्यो भने इकोनोमिक हुन्छ त्यो नि अप्टिमाइजेसन। ओके न्युमेरिकल गर्नुभयो आजको? गरेँ सर। गर्नुभयो दुइटै गर्नुभयो न्युमेरिकल? गरेँ दुइटै। कङ्क्रिट ग्राभिटी ड्यामको स्टेबिलिटी चेक कसरी गर्नुभयो? त्यसको एउटा स्लाइडिङ गरे होइन सर अनि त्यसपछि ओभर टर्निङ अनि त्यो फ्याक्टर अफ सेफ्टी त्यसमा 4 कि 5 4 थियो सर 4 अब के अरे टोटल फोर्स क्यालकुलेट गरेर जस्तै कि फ्याक्टर अफ सेफ्टी होइन 4 क्वेसनमै 4 कि 5 एक्ज्याक्ट थाहा भएन दिएको थियो सर जस्तो लाग्छ 4 कि 5 हो। हजुर हजुर। अनि त्यो चाहिँ त्यसमा चाहिँ तपाईँले टेन्साइल क्र्याक आउँछ कि आउँदैन भनेर चेक गर्नुभयो गर्नु भनेर के अरे एगेन्स्ट स्लाइडिङ चेक गरेँ सर अनि त्यसपछि एगेन्स्ट ओभर टर्निङ चेक गरेँ त्यति मात्रै चेक गर्नुभयो टेन्साइल क्र्याकको चाहिँ चेक गर्नु भएन टेन्साइल गरिनँ सर। टाइम मिडल थर्ड रोल थाहा छ? मिडल थर्ड रोल सर त्यो पी म्याक्स इज कस टु b/2 1+6e±6e/2 त्यही होइन सर। ठिक छ ठिक छ त्यो त ठिक छ कि मिडल थर्ड रुलले भन्छ चाहिँ के त नि मिडल थर्ड रुल त्यो फर्मुला थाहा छ इसेन्ट्रिसिटी कतिसम्म भयो भने चाहिँ टेन्साइल क्र्याक आउँदैन भन्छ नि कतिसम्म होला खै b/6 होला त्यो थाहा भएन सर b/6 हो भन्नु भन्दै हुनुहुन्छ सर भन्दै हुनुहुन्छ त b/6 भनेर त्यही हो त होइन खै कन्फ्युज भेलिकेनोस रिलेसन थाहा छ? हजुर सर भेलिकेनोस रिलेसन थाहा छ? भेलिकेनोस त्यो सेटलिङ बेसिनको फर्मुला सिग्मा स्क्वायर त्यो ठ्याक्क फर्मुला छ मलाई फर्मुला चाहिएन मैले तपाईँलाई सोध्न खोजेको चाहिँ भेलिकेनोस रिलेसनमा तपाईँले फल भेलोसिटी युज गर्नुहुन्छ हो त्यो फल भेलोसिटी चाहिँ विथ टर्बुलेन्सको युज गर्नुहुन्छ कि विदाउट टर्बुलेन्सको? यसमा सर विदाउट टर्बुलेन्स हुन्छ विदाउट टर्बुलेन्सको युज गर्नुहुन्छ। ओके ल ठिक छ ल राम्रो गर्नुभयो है सबै एन्सर भन्नुभयो इक्जाम पनि राम्रै गर्नुभयो होला हस् थ्याङ्क यू है ल ल धन्यवाद।